लाइनमा छ है राजनीति आफ्नो जग्गामा छ तर गाउँ समाज आफ्नो ठाउँमा भन्नु नै पर्छ। यो घडीमा चाहिँ मैले अस्ति बेलुकी पख चाहिँ मेरो धर्म त इसाई धर्म हो, मैले मान्नै पर्छ मेरो वाइफ अहिलेदेखिको मानेर आएको हगि। प्रेयर गर्दाखेरि चाहिँ प्रार्थनामा राख्यो किनभने यहाँ गाउँमा यस्तो हुँदैछ भनेर, अन्त मेरो मनमा स्ट्राइक भयो कि भाइको त नम्बर छैन म, यो त मेरो सानोदेखिको गाउँ मेरो एउटा परिवार, जति बेला 7 वर्ष म यहाँदेखिको बाहिर जेलमा हुँदासम्म पनि फोनमा मलाई मेरो घर परिवारलाई याद गरिदिन्थ्यो मेरो भाइले। हुन त अब समुदायमा मारवाडी भए तापनि मलाई लाग्छ मेरो आफ्नै फ्यामिली जस्तो भनेर चाहिँ मैले चाहिँ हिजो याद गरेँ। अन्त मलाई विमलले भन्यो ठिक छ तपाईँ के सामानहरू चाहिन्छ मलाई एउटा डिटेल्स दिनुहोस् भनेर भन्यो है। अन्त यसरी नै हामीले विक्रम फाउन्डेसनलाई पनि भनेको छौँ, उहाँहरूले पनि जथुक सामान दियो। तर भोलिको दिनमा अब यो कोभिड, अहिलेको कोभिडले रूप अर्कै लिँदैछ हो, त्यसले गर्दा चाहिँ मैले लाग्यो मलाई चाहिँ लाग्यो होइन हामी हरेक समाजलाई हरेक संस्थाहरूलाई चाहिँ हामी याद गर्नुपर्छ यति बेला हाम्रा परिआएको खण्डमा राजनीतिलाई अलग्गै राखेर र समाजले गर्नुपर्ने कार्यहरू चाहिँ के हो अब चाहिँ भनेर हामीले चाहिँ योभन्दा अघिको दिनमा पनि हामीले कोभिड टिम बनाइसकेको छौँ, हाम्रो वाट्सएपमा छँदैछ। तर त्यो सँगसँगैमा चाहिँ हाम्रो के एउटा विचार भयो भनेदेखि चाहिँ हाम्रो प्रेसिडेन्टको हाम्रो भाइस प्रेसिडेन्ट यहाँ दाजु हामी सबै एउटा के हो भने गाउँमै बस्छ हाम्रो, मलाई पनि एउटा सदस्यता दिउँ भनेर मैले भने यसो भाइ तलाई पनि यस्तो छ त्यो गाउँकै हो भन्दाखेरि हुन्छ दाजु भन्नुभयो है। अन्त त्यही सिलसिलामा चाहिँ मलाई भन्यो अझै भाइ पनि आयो भने राम्रो हुन्छ होला भन्दाखेरि आउँछ भन्नुभयो हो, किनभने अहिले हामीले राजनीतिलाई अलग राखेर यो चिजलाई चाहिँ जसले चाहिँ अग्रसर गरेर दार्जिलिङमा काम गरिरहेको चाहिँ यो समाजले महसुस गरे कि अझै एडवर्डलाई चाहिँ बनाउनुपर्छ, किनभने उहाँले आफ्नो यो घडीमा आफ्नो बिजिनेस व्यवसायलाई त्यागेर पनि त्यहाँ एउटा हस्पिटल बनाउँछु लिएर है। अन्त विमल झावरले फेरि आफ्नो एउटा बिजिनेस गर्ने व्यक्ति हो नि होइन, सर्वस्व बिजिनेस त्यागेर पनि यो चिजमा लागेको छ भएन। हिजो अस्ति हामीले देख्यौँ युट्युबमा केटीमा देख्यौँ आफ्नो दबाई घरै दियो हामीलाई लाग्छ कि हामीले जहाँबाट हामी सहायता पाउँछौँ हाम्रो गाउँको निम्ति हामी पनि बाँच्छौँ र एक अर्को गाउँमा चाहिँ यो मेसेज जाओस् कि छिसी दुर दुर अब कोभिड पेसेन्टहरूलाई हामी नगरौँ भन्ने धेरैले चाहिँ हामी हिजो घरभित्रै बस्यौँ घरभित्रै गयौँ, उनीहरूलाई हौसला दियौँ हामी, हामीसँग धेरै सामानहरू अब आउँदैछ हामीले उहाँ भाइको नाम लियौँ हामीसँग सम्पर्क भइसकेको छ। अब जो जो व्यक्तिले हामीलाई सम्पर्क हामी राख्छौँ यसमा राजनीति भन्ने कुरा आउँदैन, यो समाज हो, यो अब समाज यो मामुली समाज होइन, चाँदबारी सुधार सङ्घ चाहिँ आदि सुब्बा सर उहाँले स्ट्यान्ड गरेको समाज हो, त्यही कुरोले चाहिँ हामीले त्यो पक्षमा चाहिँ हामीले काम गर्न चाहेको मात्र हो। र यो विषयवस्तुहरू मैले जे बोल्दैछु अन्यथा यो पार्टीगत कुरोहरू होइन, यसमा एउटा भाइचारा हो आजको दिनमा हामीले, र यसरी हामीले हजुरभाइलाई निम्ताएर लु हाम्रो गाउँमा पनि तपाईँको एउटा जुन चाहिँ काम कार्य हामीले देखेर साक्षात हामीले हेर्नु पायौँ तपाईँले गरेको कार्यहरू, र यही कार्यलाई चाहिँ आज धन्यवाद पनि दिँदै हजुर हिजो हामीले प्रार्थना सभा पनि राख्यौँ
है र अझ थप फेरि हामी लेडिज टिमहरू पनि कोभिडको लागि हाल्यौँ र आज हुन त अब 244 हाम्रो मेम्बर हो। अरू मेम्बरहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखिलाई हामीले उहाँहरूलाई बोलायौँ आज, किनभने हाम्रो चाँदमारी समाज सानो छ र जतिजना हामी काम गर्दैछौँ यो कोभिडको निम्ति त्यति मात्र आज हामी बसेर चाहिँ तय भएको हो। मैले अस्ति दिपकलाई पनि भने होइन अब मिलेर काम गरौँ भाइ भनेर, किनभने म अर्कै पार्टीमा थिएँ, भाइ अर्कै पार्टीमा थियो, तर भाइकोमा परिआएको खण्डमा मेम्बर दिपक भाइ आउँछ है, त्यो पार्टीगत होइन र म पनि पुग्छु सभापति भाइलाई चाहिँ हामीले चाहिने सामग्री हामीलाई चाहिँ के चाहिएको छ कस्तो छ हामीले जुन चाहिँ हिजो मिटिङमा तय गऱ्यौँ त्यो विषयवस्तुहरू चाहिँ हामी बात गर्छौँ भाइसँग र भाइले पनि दुई शब्द यो मेरो सब मेरो भाइलाई यो लाइक अक्सिजन हो त्यो दिउँ होइन, अनि विमल इफ यु क्यान गेट देयर नम्बर होइन द्याट वान अफ आर टिम क्यान कल देम एभ्री डे एन्ड से वाट्स यो अक्सिजन लेभल्स वाट एभर इफ अक्सिजन लेभल गोज डाउन होइन देन मेबी यु क्यान स्टार्ट अन सम मेडिकेसन। सो त्यो एउटा नम्बर चाहिँ क्या एटलिस्ट फोन गरिदिँदाखेरि एक्चुली दे आर वेटिङ फर 5 days कि त्यो 5 days टेस्टको लागि यहाँ तल सिलगढी पठाएको छ चारजनाले, त्यो चारजना टेस्ट आउनु 5 दिन लाग्दछ आरटिपिसिआर हजुर, मलाई लाग्दछ अब भेनाको हिज चाहिँ डे बाई डे डिटोरिङ हुन चाहिँ actually he's a diabetic patient so if it's deteriorating he has to have medicine medicine gari sathi ra hami gora bhannu sakcha ra intervention gari bhannu sakcha so at least dabai le hamlai number diyo chha mero number yaha waha lai dinus ki hamro team jole cha medical herchha good morning hamle edwards foundation bada unala help garnu ko lagi kya kinani if deteriorating chha kasari bhanu bhas what are the symptoms actually is the in life again mali sodhe phone gare अन्त फोनमा चाहिँ अलिकति स्टेबल छ भने अलिकति स्टेबल छ नि अब नो बट दबाई थाले कि थालेन कोभिड दबाई त त्यो त हाल्नु भनेको छैन सबैले के भनेको कोभिड मेडिसिन नि थालिहाल्नुपर्छ, इनफ्याक्ट त्यो चारैजनाले थाल्नुपर्छ। म र मेरो वाइफलाई लास्ट इयर कोभिडै थिएन तर हामीले त्यो कसै गर्यो किनभने आइभरमेक्टिन केहरू भन्ने डक्टर दासले लास्ट इयरै खानु भने हामीलाई कुरा बुझ्नु भएन। सो इट डजन्ट म्याटर त्यसले के अफेक्ट गर्दैन, तर जो उहाँहरूसँग 3-4 छ माउन्ट हर्मनको पनि जुन चाहिँ थियो हामी सबै परिवारलाई टोटल मेडिकेसन थाल्नु भनेको इनकेस अब भोलिको दिन 4-5 पछि पोजिटिभ आयो भने 4-5 ढिलो भयो नि त, यहाँ चाहिँ मेन चाहिँ टाइमिङ हो, टाइम चाहिँ वेस्ट गर्नु हुँदैन। सो जब तपाईँले भन्नुभयो नि यो उत्यो हो भनेको आई थिङ्क उसले मेडिसिन थाल्यो थालेन त्यो चाहिँ उहाँहरूलाई फोन गरेर हाम्रो साइडबाट अनि उहाँहरूलाई लानु पऱ्यो म एम्बुलेन्स पठाइदिन्छु होइन गएर हस्पिटल जानुपर्छ, प्रबन्ध दासले त्यहीँ हेरिदिन्छ अनि दबाई थाल्छ फेरि हस्पिटल बस्दैन भने ब्याक यहाँ ल्याइदिन्छ नि। सो त्यो खालि सपोर्ट क्या घरबाट निक्लिनु गाडी कहाँ बुझ्नु भएन पोजिटिभ भइरहेको छ घडी गाडी कहाँ के कहाँ अब सो एटलिस्ट हामीले त्यो हामीले हेर्नुहोस् सो त्यो तपाईँले नम्बर दिनुहोस् कि यु क्यान रोसन टु कल तर दार्जिलिङ बजारतिर के भएको छ भने चाहिँ अहिलेसम्म यसो बुझ्दाखेरि चाहिँ यो जब डेड बडी जान्छ नि त्यति बेला जुन चाहिँ साइरन लाग्छ नि त्यसले चाहिँ अरू मान्छे चाहिँ क्या अलिक त्रास हुन्छ, यो हामीले नि साइरन चाहिँ कम्ती गर्न सकिन्छ सक्छ भाइ मलाई इम्पोर्टेन्ट कुरा त्यो राम्रो मान्छे पनि कोभिडले त त्यति साह्रो भएको छैन होला तर त्यो पनि एउटा मेडिसिन तपाईँहरूको समाज मात्रै होइन अहिले सम्पूर्ण देशमा होइन दार्जिलिङ पहाडमा यो आइरहेको छ, फेसबुक खोल्दा टिभी हेर्दा मरेको मात्रै देख्छौँ होइन, त्यसले गर्दाखेरि अब आइडरिरहेछ सबैजनालाई सबैलाई डर त्रास भइरहेछ। यति बेला तपाईँहरूले यो जुन चाहिँ पलिट हुनुभएको छ उहाँ जो बित्नुभयो त्यो परिवारमा तपाईँहरू गएर गर्नु सन्ताउना क्या सबै चिज हामीले गर्नु सक्दैन तर एउटा सन्ताउना म पनि त्यसरी नै अस्ति पाक्लेबासमा दुईजना परिवार थियो आमा दुईजना आमा खसेको दुईवटा परिवारको घरमै भित्र गएँ होइन
होइन अन्त उनीहरूलाई केही छ दुःख सुख तातो चिसो त्यो गर्दाखेरि के हुँदो रहेछ भन्दाखेरि यो छिछी दुर दुर छ नि किनभने मेरो परिवार चाहिँ अब पहिल्यैदेखि यो उद्देश्यमा किनभने पहिला चाहिँ टिभी यस्तो थियो अरे क्या टिभी त्यो घरमा टिभी हुँदा हामी त सानो जन्मेको पनि थिएन त्यो घरमा टिभी हुँदाखेरि ड्या पनि हुन्थेन अरे मेरो बाजेको घरमा चाहिँ मेरो बोजूको चाहिँ टिभी भएको थियो कर्सियममा रहेको थियो रहेछ जाति भयो होइन तर मेरो आमा त्यो घरमा बिहा हुँदाखेरि चाहिँ आमाको आफन्तले त्यो परिवारको त टिभी पो छ त कसरी बिहा गरेको भन्ने क्या यो खाले त्यो थियो अनि आमा यो टिभीको विषयमा पनि काम गरेछ सिसिलिया ग्रोज पुरा टिचर थियो पहिला त्यहाँदेखि आई एचआइभी एड्स आउँदा पनि त्यही भयो होइन सो मेरो आमा मेरो वाइफ नम्रता यो छिछी दुर दुर क्या एचआइभी एड्स के को उहाँहरू घरमै आउँथ्यो मेरो घरमै अहिले पनि आइरहेको छ जतिजना पोजिटिभ छ एचआइभी हामीसँगै बस्छौँ खान्छौँ हामीले उहाँहरूको अहिले एचआइभीको दबाईहरू जग्गा जग्गा पुर्याउनु परिरहेको छ किनभने यो यहाँ अहिले गाडी चलाएको छैन सो हामीले नै पुऱ्याइदिन्थ्यो सो यो काम गर्दै आएको सो योपालि चाहिँ कोरोना नि अनि कोरोनामा पनि हामीले के देख्यौँ भन्दाखेरि छिछी दुर दुर क्या झन् पहिला आउँदाखेरि त कस्तो डरसरी क्या त्यो एम्बुलेन्सकै उहाँ उहाँ सुन्दाखेरि हामी त चिसो हुने होइन तर तपाईँहरूले जुन चाहिँ यो पल उठाउनु भयो गाउँमा आइपरेको बेलामा त्यो परिवारलाई एकदमै सरी भेरी गुड होइन अनि तपाईँहरूलाई आशिष आउँछ सो मेरोबाट हेर्नुहोस् किनभने यो अहिलेदेखि होइन यो दुई तिन हप्ता भइसक्यो हरेक समाजलाई हामीले उहाँहरूलाई सामानहरू वितरण गरिरहेछ ग्रेजुएसमा एउटा चिठी लेख्यो भने समाजबाट जे जे चाहिन्छ हामीले दिँदैछौँ अब 150 समाजलाई दिइसकेको छौँ दार्जिलिङमा सुनादामा कालिम्पोङमा पनि दिएको छ सो तपाईँहरूलाई के को जरुरत छ अनि हाम्रो क्षमतामा जे छ हामी दिनु सक्छौँ हेर्नुहोस् है योपालि हामीलाई के लाग्यो भन्दाखेरि दार्जिलिङमा किनभने जुन चाहिँ हामीले दिल्लीमा देख्नु पऱ्यो ठुल्ठुलो सहरतिर देख्नु पायो होइन सास नफेर्नु पाएर पनि मरेको अक्सिजन नपाएर होइन कस्तो खाले मरण नि सास नफेर्नु पाएर म त्यो चाहिँ हाम्रो क्षेत्रमा चाहिँ नहोस् भनेर चाहिँ हामीले एउटा पल उठाएको थियो एटलिस्ट लेट अस अक्सिजन चाहिँ हाम्रो उद्देश्यमा सो हामीले अक्सिजन किन्नु ट्राई गर्यो अक्सिजनको त्यो क्यान हुन्छ नि त्यो सिलिन्डर 8,000 तर पाउँदै पाएन दुई तिन हप्ता भयो अहिलेसम्म किन्नु खोजेको हामीले कलकत्ता दिल्लीबाट कति 10-15 ल्याउँदैछ तर के भएछ भन्दाखेरि नि यो सिलिन्डर पनि के भएछ भन्दाखेरि मान्छेको भारत देशभरि यति त्रास र यति डर कि त्यो नक्साहरू देखेँ नि त टिभीमा अन्त उनले मलाई पनि कोभिड भयो भने त मेरो परिवारलाई कोभिड भयो भने त अक्सिजन पाउँदैन रहेछ भनेर चाहिँ घर घरमा सिलिन्डर घर घरमा यो राख्नु थाल्दाखेरि चाहिँ जसले म्यानुफ्याक्चर गर्छ नि त्यो कल हुन्छ नि त्यो अक्सिजन त्यो पनि पाउनु बन्द भयो किनभने जति म्यानुफ्याक्चर जति फ्याक्ट्रीले बनायो मान्छेले किनिहाल्यो किनभने यो त खास गरी हस्पिटलको लागि मात्रै थियो र अहिले त घर घरमा टिभी र त्यो के पो ऊ त्यो वासिङ मिसिन भएको जस्तो सबै घर घरमा राख्दाखेरि चाहिँ हामीले त्यो पाउनु सकेन त्यो नम्बर वान हो नम्बर टू चाहिँ के हो भन्दाखेरि हामीले सिलिन्डर पनि लायो भने होइन सिलिन्डर पनि लायो भने के हुन्छ भन्दाखेरि सिलगढीमा यहाँ त छैन फिलअप गर्नु छैन सिलगढी 3 त्यहाँदेखि 2 वेट फेरि 3 सात 8 त मान्छे कति मर्छ पनि होइन त्यो रिफिल गर्नु पऱ्यो नि त त्यस कारण हामीले चाहिँ कन्सन्ट्रेटर भन्ने एउटा चिज होइन जुन चाहिँ महँगो झन्डै हामीले 78,000-84,000 एउटा कन्सन्ट्रेटर एकैजनालाई मात्रै हुन्छ त्यो चाहिँ के हुन्छ प्लग हाल्यो त्यो चाहिँ कहिले पनि तुर्दैन त्यो रिफिल गरिरहनु भयो जबसम्म बत्ती छ होइन त्यो हाल्यो बत्ती गो जाँदाखेरि चाहिँ हामीले जबसम्म ऊ त्यो हुन्छ 24 ऊ त्यो हुन्छ त्यसले पनि मान्छेहरू बितेको छैन भनेको होइन धेरै बित्दैछ हिजो मात्रै 4 बित्यो तर हाम्रो अक्सिजन कन्सन्ट्रेटर त्यो घरमा जाँदा एटलिस्ट सास नफेर्नु पाएर चाहिँ खसेन उसको त्यो अर्कै अब लङ्सहरू कोलाप्स भएर अर्कै ऊ त्यो भएर उहाँको एटलिस्ट त्यो सास फेर्दै त्यस्तो चाहिँ सो हामीलाई हामीले जे गर्दैछ होइन दाजुले भन्नुभयो पोलिटिक्स है म पनि एउटा पोलिटिकल पार्टीको सदस्य गर्दै हो दाजुले पनि भन्नुभयो ग्लेनरिज है ग्लेनरिजमा अब मैले सोच्नु पऱ्यो है जब यो उत्यो हुँदाखेरि
अनि म त त्यहीँ बस्छु, मेरो घरै हो, म मुनिलपट्टि बस्छु। अनि हामी बन्द गरेर हस्पिटल खोल्ने, किनभने मैले देख्दै थिएँ प्लान्टर्समा बेडै थिएन, यहाँ मुनि बेडै थिएन। अब एटलिस्ट हाम्रो भयो भने प्लान्टर्स छेउमा छ अनि नजदिकै छ, हामीले फ्रीमा गर्नु सक्थ्यो भनेर। तर अब यो डिसिसन लानु अगाडि चाहिँ के भयो भन्दाखेरि चाहिँ मलाई यो सबै थाहा भयो नि त, किनभने एउटा फेरि त्यो छिछी दुर्दुर्द छँदैछ, मेरो फेरि खाने ठाउँ होइन, भोलिको दिनमा मेरो बिजनेसै लथालिङै हुनसक्छ। कोभिड दुर्यो तर अब त्यो कोभिडको जग्गामा कहाँ गयो खानु भन्ने क्या, सो त्यो सबै सोच्यो होइन। अनि पोलिटिक्स पनि तर यस्तो खालि स्टेप जुन चाहिँ उठाएँ नि, पोलिटिक्सको लागि गर्नु जरुरत छैन नि त, आफ्नो ज्यान आफ्नो घरमा बिमारीहरू यसरी बोलाएको त्यो पोलिटिक्सको लागि गर्दैन, त्यो हिरो हुनुको लागि पनि गर्दैन। प्रार्थना गरेँ हामीले मेरो र मेरो श्रीमतीले, अनि लास्टमा चाहिँ हामी निचोलमा केमा आयो भन्दाखेरि चार दिन लाग्यो हामीलाई सोच्नु निचोलमा के भन्दाखेरि हामीले एकैजनालाई पनि बचाउनु सक्यो भने त्यही हो ठुलो कुरा। पोलिटिक्स पनि होइन, यो हिरो हुनु पनि होइन, भयङ्कर हुनु पनि होइन, तर एउटै ज्यान बचाउनु सक्यो भने कति आशिष होइन, कति आशिष होइन भनेर चाहिँ हामीले यो पहल गरेर सुरु गर्यो। तर मैले पर्मिसन पाएन खोल्नु चाहिँ, मलाई पर्मिसन दिएन। अब त्यसको लामो कहानी छ, म तपाईँहरूसँग पछाडि म त्यो कुरा गर्छु। तर मैले के भनेको, अब हामी मिलेर कसरी चाहिँ हाम्रो समाज, तपाईँहरूको समाज, तपाईँहरूको गाउँ कसरी बचाउने। हेर्नुहोस् अहिले सेनिटाइज गर्दैछ होइन, गर्दैछ जग्गा जग्गामा, सबले गर्दैछ, भित्तातिर गर्दैछ, कहाँ कहाँतिर गर्दैछ। तर सेनिटाइज चाहिँ एउटा मान्छेको लागि एउटा सन्ताउना मात्रै हो है, सन्ताउना मात्रै थियो गाउँघरमा एटलिस्ट यहाँ सेनिटाइज भयो भने। तर त्यसले इट इज नट सेभिङ लाइफ्स। सेभिङ लाइफ्स केले गर्दैछ, अक्सिजन होइन, के पो सिसियु जुन चाहिँ हाम्रोमा एउटा पनि छैन, जुन चाहिँ त्यो लास्टमा के पो वाट वाज इट थिङ्क यु बाइ द्याट सिटी स्क्यान होइन, नट सिटी आइसियु, आइसियुमा पर्छ नि त्यो के भेन्टिलेटर। अब हाम्रोमा भेन्टिलेटर छैन, त्यसको पनि पहल गरिरहेको छ होइन, दार्जिलिङमा छ नि। तर एटलिस्ट अक्सिजन कन्सन्ट्रेटर इज सेभिङ लाइफ्स, अक्सिजन इज सेभिङ लाइफ्स। अनि अर्को कुरा चाहिँ अक्सिजन के पो अक्सिमिटर, हामीले मैले घरमै बसेर कतिजना कोभिड पेसेन्ट्सहरूलाई हामीले जाति बनाउन सक्यौँ। म डक्टर होइन तर मेरै घरको मेरो परिवारहरूलाई जो कोरोना लाग्यो एउटै चिज मात्रै भन्थ्यो, टेम्परेचर कति छ अनि तिम्रो अक्सिजन लेभल कति छ। किन अक्सिजन लेभल 92 मुनि गएन भने देयर इज नो प्रब्लम, बाँच्नु सक्छ मान्छे। कोरोना आयो भने पनि अक्सिजन लेभल घट्नु अगाडि नै त्यो ड्रग्स थाल्नुपर्छ, त्यहाँदेखि चाहिँ राम्रो भएर जान्छ। सो अहिले हस्पिटलमा कस्तो कमान बस्तीबाट यहीँ दार्जिलिङबाट यही छिछी दूर दूर यही स्टिग्माले गर्दाखेरि मान्छेले लुकाउँदै थियो, ज्वरो आइरहेछ, उति आइरहेको छ, ला मलाई त कोरोना लाग्यो भने त मेरो मेरो जिउ पनि पाउँदैन, मेरो बडी पनि मेरो परिवारले हेर्नु पाउँदैन, बरु घरमै बस्छु, मऱ्यो पनि मरोस् भन्ने छ नि त। अन्त त्यसले गर्दाखेरि चाहिँ के हुँदैछ भन्दाखेरि, जब यो छिछी दूर दूर र स्टिग्मा हुन्छ, यो खाले बिमारी एड्सै होस् टिबी नै लुकेर जान्छ क्या, मान्छेले लुकाउनु थाल्छ, त्यो लुकाउनु थाल्दा चाहिँ झन् मान्छे मर्छ, किनभने यो लुकाउने। सो हामीले चाहिँ यो लुकाउनु हुँदैन, ज्वरो खोकी छ भने एटलिस्ट गाउँमा समाजमा अक्सिमिटर छ भने त्यो घरमा दिनु नि होइन, उहाँहरूले तपाईँहरूलाई डेली रिपोर्ट दिएर होइन 92 माथि छ नो वरिज। तर 92 देखि मुनि 90-85 आउनु थाल्यो भने चाहिँ इमिजिएटली त्यो एन्टिबायोटिक्स बङ्गाल सरकारले त्यो सार्वजनिकै गरेको छ, त्यो एउटा प्रिस्क्रिप्सन होइन, त्यो हामीले हाम्रोमा रेडी छ होइन, 7 कोर्स 10 कोर्स त्यो हामी तपाईँहरूलाई फ्रीमा हामी पठाइदिन्छौँ, त्यो थालिहाल्नुपर्छ। अनि घरमै बसेर जाति पनि के हो भन्दा 5 पनि फिभर एकदमै गएन भने चाहिँ स्टेरोइड छ, डक्टर प्रवन दासले एउटा भनेको छ, त्यो पनि हामी पठाए आफ्टर 5 म सर्किएको है, यो खोकेको होइन, आफ्टर 5 होइन स्टेरोइड थाल्यो भने धेरै। मैले घरमै बसेर 50-60 यही एडभाइस दिएर नै उनीहरू जाति भएछ। बिहानै चाहिँ म जिस्किँदै भन्छु मेरो ऊ त्यो गाँकीहरूलाई फोन गर्छु ल भनेर चाहिँ सबै मेरो गाँकीहरू भने पेसेन्ट्सहरूलाई फोन गर्छु,
एभ्री वान इज गुड बाई द ग्रेस अफ गड हुन्छ होइन. सो यो लुकाउनु चाहिँ हुँदैन. सो मेन चाहिँ के हो, तपाईँहरूलाई सेनिटाइजर चाहिन्छ, पिपी किट चाहिन्छ, मास्क, ग्लोभ्स, त्यो त म पठाइदिन्छु, इट्स नट अ. तर त्यसले चाहिँ एउटा सन्तावना मात्रै है ल गाउँमा. केले चाहिँ बचाउँछ भन्दाखेरि चाहिँ डिजिटल थर्मोमिटर, अक्सिमिटर, अनि साह्रो भयो भने भोलि तपाईँहरूले हामीलाई सम्पर्क गऱ्यो भने हामी अक्सिजन पठाइदिन्छौँ, अनि डक्टर कन्सल्टेसन पनि, यस्तो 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 भएको छ के गर्नु. कसले पनि फोर्स गर्नु सक्दैन आजको दिनमा. पहिला कोभिडमा क्या यसको कोभिड भयो नि यसलाई लानु पर्थ्यो के थियो नि त, त्यो सरकारको नियम थियो त्यति बेला चाहिँ स्प्रेड नहोस्. तर आजको दिनमा कम्युनिटी स्प्रेड भएको छ, सरकारले नै ह्यान्डल गर्नु सकेको छैन. सो के भन्दैछ भन्दाखेरि आजको दिनमा तपाईँलाई सपोज टचवुड कोभिड आयो भने तपाईँको इच्छा अनुसार तपाईँलाई सरकारी हस्पिटलमा जानु छ भने यस, तपाईँ कोभिड हस्पिटल प्राइभेटमा जानु छ भने यस, तपाईँ घरमै बस्छु भने पनि यस. कसले पनि तपाईँहरूलाई उचालेर कहाँ लानु पाउँदैन, अधिकारै छैन. सो कतिजना घरमै बस्छु. अब हेर्नुहोस् न, मेरो पनि मेरो मोहनको सानोदेखिको साथी रुबेन भन्ने हाम्रो चारजना हाम्रै एजको साथीहरू खस्यो होइन. कस्तो भइरहेछ भने सिलगढीमा खस्यो, अन्त मोहनले मलाई फोन गरेँ, तँ जाइँदैन भनेर मैले मोहनलाई भने जानु पाएन, किनभने उसको बडी हस्पिटलले ढोकेछ. हस्पिटलको त्यहाँ गभर्मेन्टको के हुँदो रहेछ, त्यहाँ चाहिँ को ड्राइभर कि को टाउटलाई 500 रुपियाँ के दिनु पर्दो रहेछ, अनि आफैले गएर बडी पनि हेर्नु पाउँदैन रहेछ. अन्त त्यो 500 रुपियाँ जुन चाहिँ दिएको छ नि, त्यसले त्यति बेला चाहिँ के फोन आउँदो रहेछ, त्यो 500 चाहिँ त्यति बेला काम लागेको. तपाईँको पार्टीको अहिले धुवा जल्दै गरेको छ, तपाईँको पार्टी हो, प्रार्थना गर्नुहोस्, बाहिर बसेर लामाहरू पढ्नु पर्दो रहेछ. यस्तो गति हुँदाखेरि चाहिँ मान्छेको डर नि, घरमै मर्छु होइन, कुरा बुझ्नु भएन. तर घरमै बस्छु भने उहाँको अधिकार छ, तर एटलिस्ट हामीले डक्टरको फलो प्रबन्धास छ हाम्रो, अर्को डक्टर दावा छ, के मेडिसिन हामीले पुऱ्याइदिएर एटलिस्ट मोनिटर गरेर डक्टर यति यो पेसेन्टको यति रहेछ आज यति रहे, ए एकदमै भएन भने लु स्टेरोइड 5 दिन बाद थाल, त्यो खाले एउटा घरमै बसेर पनि एउटा कन्सल्टेसन गर्नु सक्छ. सो त्यसको लागि होइन हामी छौँ एडवर्स फाउन्डेसन, दार्जिलिङ इन्स्टिट्युट, अनि यहाँ दिपक छ, यहाँ यो दिपकहरू पनि पोलिटिकल भन्दा पनि यिनीहरू त सोसियल वर्करहरू हो, खास गरी सोसियल वर्क कहाँ खाना कुनै के. सो उहाँहरूलाई फोन गर्नुहोस् अनि जे सपोर्ट हाम्रोबाट चाहिन्छ है, तपाईँहरू नसुर्ताउनुहोस्, हामी सेफ हुनुपर्छ कोभिड चाहिँ. ज्यादा डराउनु पनि हुँदैन, आमाम त्यो फेसबुकहरू हेर्नु बन्द गर्नुहोस्, आमाम क्या कुरा बुझ्नु भएन, टाउको कस्तो भारी भइरहेको अब बुझ्नु भएन. होइन नसुर्ताउनुहोस्, के भयो भने हामी छौँ होइन, के भयो भने हामी छौँ, लुकाउनु चाहिँ हुँदैन. अलिकति ज्वरो छ, अलिकति खोकी छ, यहाँ फोन गरेर एउटा अक्सिमिटर घरमा पठाउँछ हामीले. अक्सिमिटर यहाँ किन्दा 2000-2500 तर हामीले सस्तोमा ल्याउँदैछ. सो त्यो हामीले तपाईँहरूलाई जति नै चाहिन्छ घर घरमा, जसको ज्वरो छ तपाईँले भन्नुहोस् हामी पठाइदिन्छ. विमल छ गाउँकै हो है, त्यसरी चाहिँ. अनि यो जुन चाहिँ यो युथको केटाहरूले स्प्रेहरू गर्छ, त्यो एउटा सन्ताउनको लागि गरिदिउँ न, केही पनि छैन, त्यो पनि नराम्रो होइन, गरिदिउँ एटलिस्ट मैले गाउँ घर चाहिँ ए मनोबल गर्छ. मेन अक्सिमिटर, डिजिटल थर्मोमिटर, त्यो चाहिँ तपाईँको कोभिड छ छैन त्यसलाई बताउनु होइन. देन त्यसको पछि चाहिँ सपोजिङ छ भने चाहिँ मेडिकेसन होइन, जुन चाहिँ सरकारले भनेको मेडिकेसन एकदमै राम्रो चल्दैछ. अनि लास्टमा चाहिँ एकदमै बिग्रेर गयो भने चाहिँ अक्सिजन सपोर्ट कुरा गर्छ, त्यो घरमै हामी पुऱ्याइदिन्छौँ. सो यो सबै चाहिँ हामीले हाम्रो क्षमताबाट आज दिनु सक्दैछौँ. म भगवान्लाई धन्यवाद दिन्छु, 80,000 रुपियाँ एउटा कन्सन्ट्रेटर, तर त्यो त्यस्तो खाले हाम्रो साथीभाइ छ, हामीले 40-50 एउटा त हालिसकेको छ. सोच्नुहोस् त, 40-50 एउटा भनेको कति, 40-50 लाख रुपियाँ होइन होइन. तर भगवान्को काम गर्दाखेरि क्या 8 मात्रै गर्नु पर्दो रहेछ, ब्याट हुँदो रहेछ, 8 चाहिँ गर्नु पऱ्यो. लु ग्लेनरिजमा म हस्पिटल खोल्छु नि, यो 8 हो नि त होइन. अब कसरी खोल्ने, के खोल्ने, कति पैसा लाग्छ, तर हामीले भगवान्को काम हो यो. मलाई यो पोलिटिकल लाग्दैन, गेम लाग्दैन, भगवान्को काम होइन. हामी त्यो गर्दाखेरि सबै भयो. सो म तपाईँहरूलाई के भन्नु मात्रै आएको होइन, म ज्यादा म बस्नु पनि सक्दिनँ किन मेरो एउटा जुम मिटिङ छ होइन. म के मात्रै भन्छु भन्दाखेरि, तपाईँहरूलाई मैले जे भने, अक्सिजन पछि अक्सिजन कन्सन्ट्रेटर, त्यो
त्यसको अगाडि थर्मोमिटर रह्यो, अनि तपाईँहरूलाई पिपी किट चाहिन्छ, मास्क चाहिन्छ, यो सेनिटाइजर चाहिन्छ, द्याट इज नट अ प्रब्लम. त्यो हो त्यो फ्याक्टर. तर कन्सन्ट्रेटर चाहिँ म यहाँ एउटा राख्नु सक्दिनँ. तर तपाईँहरूको पाँचजना नै बिमार भयो भने हाम्रो स्टक छ भने घर घर पुऱ्याइदिन्छु. कुरा बुझ्नु भएन घर घर. तर किनभने यहाँ राखेर वेस्ट गर्नु सक्दिनँ. कुरा बुझ्नु भएन. मान्छेलाई चाहिरहेको यो युजमै छ. हाम्रो कहाँ कहाँ कतिवटा कमान कस्तो कहाँ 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 पुगिरहेछ होइन. आज बेलुका पनि पाँचवटा आउँदैछ होइन. सो तपाईँहरू नसुर्ताउने अनि प्रार्थनामा राख्ने कि यो कोभिड 19 चाहिँ तुर्ने, अनि त्यसपछि दार्जिलिङ राम्रो हुने, अनि पोलिटिक्स गर्ने, त्यहाँदेखि एक दिन पनि स्ट्राइक नगर्ने, दार्जिलिङमा राम्रो बनाउने होइन, डरहरू नेताहरूले नदिने होइन, नेताहरू सोसल वर्क गर्ने होइन. आज कति राम्रो नि सिंहमारीको त्यहाँ हाम्रो दाजुले पनि गर्दैछ त, राम्रो होइन. यही हो नि त, जनतालाई फाइदा हुनुपर्छ. अनि यति नै भन्दै तपाईँहरूलाई